पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुन्छ पुण्य सर? म ठिक छु सर। यो एआईले पनि खत्तम बनायो नि सर। के गरेछ? यहाँनिर हेर्नु न, हाम्रो ज्ञानबहादुर साईको चाहिँ विवाह भएको फोटोहरू यसरी ल्याइदिएछ नि। खै यहाँ हेर्नु न, यहाँ विवाहको फोटोहरू पो ल्याइदिन्छन्। यो एआईले पनि अब एआई होइन, यो रियल हो। रियल हो? हो, रियल हो। यो फर्स्ट बुकमै मैले तपाईँलाई बताइदिएँ। यो उहाँको विवाहलाई त मैले पनि देखेँ, भेटेको मान्छे हो होइन। अब उहाँले सार्वजनिक मिडियामा विवाह गरौँला नि भने पछाडि विवाह भएको छैन भन्ने जस्तो आशयमा बोल्नुभयो भनेर तपाईँले पनि भन्नुभएको थियो। तर सार्वजनिक रूपमा उहाँले मेरो विवाह भएको छैन, म अनम्यारिड हो भनेर त भन्नुभएको छैन जस्तो लाग्छ होइन। तर हेर्न, यो एआईले के गरे हो होइन। उहाँको विवाहको बारेमा एउटा रहस्य त मैले खोल्नै पर्छ। विनयजङले, खास गरी विनयजङ बस्नेतजीको उहाँसँग सम्बन्ध फाटो आउनुको कारण एउटा, उहाँले विवाहको विषयमा जुन रहस्यमय तरिकाले दुई अर्थी कुरा गर्ने वा कतै कतै चाहिँ विवाह नभएको, अविवाहित रहेको इम्प्रेसन दिन खोजेपछि नि सम्बन्ध बिग्रिएको कुरो मसँग गर्नुहुन्थ्यो। खास गरी भन्ने भने यो जनआस्थामा यो सम्बन्धी डिटेल्स छापिया पनि छ। छापिएको छ? छापिया छ। यो महाभूकम्पको बेला सायद 2014तिरको कुरा हुनुपर्छ। उहाँको विवाह भएछ त्यतिखेर। अब अनमी तालिम गर्दै गरेको एकजना सिंह बहिनीसँग विवाह भयो। अब जनआस्था रिपोर्ट्सको अनुसार चाहिँ साँच्चै ठकुरीको छोरी सिंह लेखेको छ। ठुलाबडा अझ मन्त्रीकै छोरी भतिजी के हो भनेर उहाँले प्रेम विवाह गर्नु अरे। गरिसकेपछि उहाँले बुझ्नुभयो कि उहाँ त शिल्पी समुदाय दलित चेली हुनुहुन्छ भन्ने बुझेपछि चाहिँ सम्बन्ध निकै नै जटिल भएको र अझ जनआस्था न्युजले बताएअनुसार त्यो अहिले पनि मसँग लिङ्क छ। उहाँले त अब सुसाइड एटेम्प नै गरेको र हेलिकप्टरबाट रेस्क्यु गरेर काठमाडौँ ल्याएको भन्ने कुरा त्यहाँ छ जनआस्था न्युजमा छ। हो, जनआस्थामा। त्यो के पढिबाची सुनौ? हुन्छ यो कुरा मलाई चाहिँ अब त्यति बेला गाई मैले देखा भेट्या होइन। उहाँ जब सुर्खेतमा कुटिनु भयो नि ज्ञानबहादुर साई, त्यति बेला चाहिँ मैले यो चेलीलाई भेटेको हो होइन। त्यस पछाडि चाहिँ मैले देखेको पनि छैन, भेटेको पनि छैन। अनि यो जुन तपाईँले त्यो लडेर चाहिँ हेलिकप्टरबाट रेस्क्यु गरेको भन्ने कथा चाहिँ मैले पनि पहिल्यै सुनेको, धेरै अगाडि सुनेको। अब अप्रमाणित कुरा त गर्नु भएन मिडियामा। होइन, यो जनआस्थामा आएको न्युज नै म तपाईँलाई पढेर सुनाइदिन्छु। किनभने हामीले यो कल्पित ढङ्गले भने होइन कि त उहाँले जनआस्थामा आएको न्युज गलत हो भनेर खण्डन गर्नु पर्यो, त्यो पनि गर्नु भएको देखिँदैन। त्यसकारण यहाँ के रहेछ, के आएको रहेछ, एकचोटि म यो जनआस्थामै आएको न्युज तपाईँलाई सुनाइदिन्छु। त्यसपछि थप कुराहरू स्पष्ट होला। यहाँ आएको रहेछ, सांसद ज्ञानेन्द्र साईको यो पक्ष झन् शङ्कास्पद भनेर एउटा न्युज आएको छ। यो अलिकति खुल्दैछ जनआस्था न्युजमा, यहाँ हेर्नु होला। मैले कुनै बनाऊ कुरा गरेको होइन। अब यहाँनिर अब अलिकति पढेरै सुनौ कि क्या? भ्रष्टाचार विरोधी अभियन्ताको परिचय बनाएर राजनीतिमा छिरेका ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई राप्रपाका चर्चित सांसद हुन्। सधैँ आक्रामक रूपमा प्रस्तुत हुने साईको शैक्षिक योग्यतादेखि वैवाहिक जीवनमाथि नै गम्भीर प्रश्न उठेको छ। जुम्लाको सिन्जा गाउँपालिका 3 नाराकोटका उनी यस पटक पनि पटक विवादमा तानिसकेका छन्। एसएलसीको सर्टिफिकेटमै खोट देखिएको छ। जुम्लाको कैलाश माविबाट 63 सालमा एसएलसी दिएका हुन्। सिम्बल नम्बर 0630215 के भएका उनले 72 सालमा बल्ल एसएलसी उत्तीर्ण गरेको शङ्कास्पद तथ्य बाहिर आएको छ। कति सालमा रे? 72 सालमा। पहिला कतिमा दिएको? 63 बारे। भनेपछि यो त सम्भव जस्तो देखिएन। यहाँ सिम्बल नम्बरै छ होइन। भनेपछि अनि निर्वाचन आयोगमा पेश गरेको विवरण झनै रहस्यपूर्ण छ भनेर यहाँ गरेको छ। र सङ्घीय संसद सचिवालयले बुझाएको वैयक्तिक विवरणमा सीए अध्ययनरत भनिएको छ। तर उनले कक्षा 12 उत्तीर्ण गरेको आधिकारिक रेकर्ड कहीँ कतै छैन। र 2063 सालमा एसएलसी परीक्षा पहिलोचोटि दिएको ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले 2072 सालमा मात्रै एसएलसीको सर्टिफिकेट प्राप्त गरेको यहाँ देखिन्छ। र यो नै शङ्कास्पद छ भनेर जनआस्था न्युजको दाबी छ।
अब यहाँ अर्को छ वैवाहिक जीवन समेत विवादमा भनेपछि डिल्लीराम खनालले बारम्बार तपाईँको एसएलसीमा प्लस 2 को देखाउनुहोस् भन्दा पनि उनले नदेखाउने कारण त्यही रहेछ सीएको झासा दिनु डिल्लीराम खनालले भने त धेरै कुरा पो मिल्दो रहेछ म त उनलाई त्यति अलि हल्का लिन्थेँ म उनलाई होइन तर उनले भनेका धेरै कुरा त्यति राइट लिनु हुँदैन अब यो पढेर सुनौ है वैवाहिक जीवन समेत विवादमा सांसद शाही र एकजना महिलाको तस्बिर यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ दुवैजना बेहुला बेहुलीको पहिरनमा एकअर्कालाई अँगालो हालिरहेका छन् भनेको चाहिँ त्यो इन्दु सिंह बहिनीले हालेको फोटो हो जो उनको विवाहित पत्नी भनेर भनिन्छ अब यहाँनिर एउटा कुरो चाहिँ मैले के बताउनु पर्छ भने इन्दु सिंह एउटा शिल्पी समुदाय दलित चेली हुन् भन्ने थाहा पाएपछि उनी विभेदमा परेको भनेर यो न्युजले दाबी गर्छ म पढेर सुनाउँछु एकछिनपछि र त्यसपछि उनी अहिलेसम्म पत्नीको रूपमा कहीँ कतै सार्वजनिक भएकी छैनन् कुनै टिकटकमा पनि आएकी छैनन् केही पनि छैन त्यो पछि उनको फेसबुक अकाउन्ट पनि डिएक्टिभ छ र त्यतिखेर उनले आफ्नो अकाउन्टमा हालेकै ती फोटाहरू हुन् यो कुनै बाहिरबाट तानेको होइन इन्दु सिंह बहिनीले हालेको फोटोहरू नै बाहिर आएको हो हामी विवाहित जोडी हौँ भनेर उहाँले हालेको सिन्दुर गरेको त्यो फोटो उहाँकै हो र त्यो होइन त्यसो कहाँ हुन्छ 2014 अर्थात् महाभूकम्प ताकाको फोटो हो उहाँ 72 सालमै विवाहित हुनुहुँदो रहेछ त्यसपछिका यी अरू अभियन्ता बन्ने आदि इत्यादि तर एउटा रहस्यमय कुरा के छ भने यो हाम्रो बुलन्द खबर चलाउने दिवस भाइले उहाँ सांसद भएर चट्ट दौरा सुरुवालमा ठाटिएर आएपछि मान्यज्यू संसदको ढोकामै रोकेर अब तपाईँ त एकदमै ह्यान्डसम हुनुहुन्छ विवाह कहिले खुवाउनुहुन्छ भन्दा हेर्दै जाउँ भनेका छन् त्यो भनेका के उहाँले के भन्नु होइन सुन्नु न होइन विवाह कहिले गर्ने भन्दा भनेका छन् हाँसेका छन् होइन भनेपछि उनले के भन्नु पर्थ्यो भने म अलरेडी विवाहित मान्छे हो भाइ होइन त्यसकारण यो प्रश्न असान्दर्भिक हो भन्नु पर्थ्यो नि अनि अर्को गजबको कुरा के छ भने चियापान विथ नरेश भन्ने कार्यक्रममा एउटा युट्युब च्यानलमा एउटा भिडियो अपलोड छ अहिले पनि होला त्यो त्यसको टुक्रा पनि निकै भाइरल छ त्यहाँ चाहिँ मान्यज्यू तपाईँ मस्ट एलिजिबल होइन ज्ञानेन्द्र साईजी भनेको छ त्यो मान्य भएको छैनन् उनी तपाईँ एकदमै अहिले चर्चित हुनुहुन्छ तपाईँ मस्ट एलिजिबल ब्याचलर हुनुहुन्छ अब तपाईँको विवाह चाहिँ कहिले खुवाउने भनेर सोध्छन् अब हेर्नुहोस् यो म मेरो व्यक्तिगत पर्सनल जीवनमा जान चाहन्न म बोल्न चाहन्न यहाँ उहाँ भनेर टार्छन् उनले अझै छोड्दैनन् अझ प्रश्न काउकुती लगाएर सोध्छन् तपाईँले विवाह गर्नु हो भने मलाई त बोलाउनुहुन्छ होला नि हेरौँ त्यतिखेरको सिचुएसनमा तपाईँ कहाँ छुट्नुहुन्छ भनेका छन् भनेपछि आफू अविवाहित रहेको इम्प्रेसन त दिए नि त उनले भन्नुको मतलब त उनले त्यहाँ के भन्नु पर्थ्यो भने सरी है तपाईँलाई मेरो बारेमा थाहा रहन्छ यद्यपि म आफ्नो पर्सनल जीवनका अन्तरङ्ग पक्ष बाहिर ल्याउन चाहन्न म मेरो परिवारको तस्बिरहरू आदि इत्यादि भिडियो सार्वजनिक गर्न मेरो श्रीमतीको कारण चाहन्न होइन कतिपयको त्यस्तो हुन्छ नि त तर म अलरेडी म्यारिड हुँ भन्नुपर्छ कि पर्दैन अब म यो न्युज पढ्दै जान्छु सांसद शाही र एकजना महिलाको तस्बिर यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ दुवैजना बेहुला बेहुलीको पहिरनमा एकअर्कालाई अँगालो हालिरहेका छन् यो फिटमेनहरूले ल्याएको तस्बिर चाहिँ फेरि त्यो चाहिँ अर्कै हो उनले दुवै हुँदा खिच्या रहेछ त्यो चाहिँ उनको श्रीमती होइन है फेरि दुबोको माला लगाएर एकअर्काको हात समाएर खिचेको त्यो फोटो दिनुहोस् त दुबोको माला लगाएर एकअर्काको हात समाएर खिचेको फोटोले निकै चर्चा पाएको छ ती महिला को हुन् उत्सुकताको विषय बनेको छ किनभने यही हो ठ्याक्कै यही हो ल है साथीहरू ब्राह्मण पर्नु होला यो तपाईँले थम्बनेलमा पनि राखिदिनु होला दुबोको माला लगाएर एकअर्काको हात समाएर खिचेको फोटोले निकै चर्चा पाएको छ ती महिला को हुन् उत्सुकताको विषय बनेको छ किनकि शाहीले अहिलेसम्म पनि आफ्नो विवाहबारे खुलाएका छैनन् अविवाहित ठानिएका सांसदको एकाएक त्यस्तो तस्बिर सार्वजनिक भएपछि प्रश्न उठ्नु स्वाभाविक हो शाहीसँग तस्बिरमा देखिएकी महिला इन्दु सिंह हुन् पेसाले नर्स इन्दुलाई शाहीले विभिन्न आश्वासन दिएर बिहे गरेका थिए यो हाम्रो भनाइ होइन है जनआस्था न्युजको कुरा हो तनहुँ घर भएर भक्तपुरको सूर्य विनायकमा व्यवसाय गर्दै आएका प्रेम सिंहको छोरी इन्दुसँग उनको सानो ठिमी क्याम्पस पढ्दा चिनजान भएको थियो अब मैले सुनेको त्यो प्रेम सिंह भनेको चाहिँ पूर्व मन्त्री प्रेम सिंह छन् नि उनको छोरी भन्ठाने अरे उनले पहिला सुरुमा प्रेम बहादुर सिंहको पूर्व मन्त्री त्यहीँबाट प्रेम सम्बन्ध सुरु भयो तर इन्दुको परिवार शाहीसँग छोरीको विवाह स्वीकार गर्न तयार थिएन इन्दुको परिवार चाहिँ शाहीसँग ज्ञानेन्द्र शाहीसँग छोरीको विवाह सम्बन्ध स्वीकार गर्न तयार थिएन ज्ञानेन्द्र शाही भारत जानु अगाडि नै उनको परिवारले यो कुरा थाहा पाइसकेको थियो
इन्दु चितवन मेडिकल कलेजमा नर्सिङ अध्ययनरत थिइन्। इन्दुकै कलेजमा पुगेर उनले विवाहको लागि दबाब दिए, आफूसँग विवाह नगरे नारायणीमा हाम फालेर ज्यान दिने भनी ब्ल्याकमेलिङ पनि गरे। आत्महत्या गर्ने धम्की आएपछि इन्दुले विवाहको लागि सहमति जनाइन्। उनीहरूले 6 वर्ष अगाडि भनेको यो न्युज आएको चाहिँ करिब धेरै अगाडि त्यहाँ डेट छ हेर्नु त, तपाईँले वेबसाइटै खोल्नु भएको छ नि, त्यहाँ डेट पनि होला यो न्युजको डेट चाहिँ 80 साल हो। 80 साल त्यही त केही वर्ष अगाडि केही वर्ष अगाडिको भन्नाले अब यहाँ छ ल इन्दुकै कलेजमा पुगेर उनले विवाहको लागि दबाब दिए, आफूसँग विवाह नगरे। उनीहरूले 6 वर्ष अगाडि गैँडाकोट स्थित मौला कालिका मन्दिरमा गएर विवाह गरे, तर जे उद्देश्यका लागि साईले विवाह गरेका थिए त्यसको ठ्याक्कै उल्टो भइदियो। उनले इन्दुलाई माओवादी नेता एवं पूर्व कानुन मन्त्री प्रेमबहादुर सिंहको छोरी भन्ठानेका थिए। पूर्व मन्त्रीबाट काठमाडौँको बानेश्वरमा घर पाइने आशामा थिए साई, तर उनको सपना केही दिनमै टुट्यो। उनले इन्दु पूर्व मन्त्री सिंहको छोरी नभएको थाहा पाए, साथै इन्दु दलित भएको थाहा पाए। अब मैले सुनेको चाहिँ इन्दु सिंह परियार या सुनुवार केही हुनु उनी होइन। ठकुरीको छोरी भन्ठानेको साई त्यसपछि इन्दुसँग टाढिन थाले। इन्दुले पटक पटक विवाह दर्ता गर्न आग्रह गरिन् तर मानेनन्। दलित भएकै कारण साईको परिवारले इन्दुलाई बुहारी स्वीकारेको छैन। श्रीमानले उनलाई श्रीमतीको दर्जा समेत नदिएको अवस्था छ। साईकै कारण इन्दुले पटक पटक आत्महत्याको प्रयास गरिसकेकी छिन्। सुर्खेत स्थित अस्पतालमा कार्यरत रहँदा एकपटक आत्महत्याको कोसिस गरेकी थिइन्। अस्पतालको भवनबाट हाम फालेकी उनलाई हेलिकप्टर चार्टर गरेर माइती पक्षले काठमाडौँ ल्यायो। राष्ट्रिय ट्रमा सेन्टरमा 25 दिनको बसाइपछि उनी फर्किएकी थिइन्। श्रीमतीमाथि उक्त घटना भएको 7 दिनपछि मात्र साई अस्पतालमा पुगे। त्यसबेला इन्दुको भाइले साईमाथि हातपात गरे। हाल इन्दुको परिवारले साई विरुद्ध राष्ट्रिय महिला आयोग र दलित आयोगमा उजुरी दिन लागेको बुझिएको छ। यो न्युज पछि पनि उजुरी दिएर फेरि उनीहरूको मिलापत्र भएको भन्ने पनि कता कता सुनेको थिएँ मैले। इन्दुसँग वैवाहिक सम्बन्ध हुँदाहुँदै उनले अन्य थुप्रै युवतीसँग अनैतिक सम्बन्ध गाँसेको स्रोतले बताए। बागलुङकी एकजना नर्ससँग त विवाह नै गरेको स्रोतको दाबी छ। दोस्रो पटक लकडाउन हुँदा बोधिसत्व बिहार भन्ने संस्थाले पश्चिम नेपालमा मेडिकल सामग्री वितरण गरेको थियो। साई पनि मेडिकल सामग्री बाँड्ने टोलीमा थिए। टोलीमा गएकी एक महिला एकजना खड्का थर्की युवतीलाई लगाई फगाई पारे। आफूलाई अविवाहित बताउँदै विवाहको प्रस्ताव राखे। बागलुङको एक मन्दिरमा साटक विवाह पनि भयो। यो हाम्रो दाबी होइन है, जनआस्था न्युजमा आएको कुरा हो। त्यसपछि उनीहरू सुर्खेत गए। रात बाँड्न हिँडेका उनीहरूमाथि वीरेन्द्रनगर नगरपालिका 13 कारे खोलामा आक्रमण भयो। प्रहरीले भने सो आक्रमण नभई मदिरा सेवनपछि भएको विवादमा झडप भएको भनाइ छ। यद्यपि साईले आफ्नो लोकप्रियतादेखि डराएर सत्ता पक्षका व्यक्तिले आक्रमण गरेको बताए। त्यहाँका स्थानीयले साई महिलाहरूसँग आपत्तिजनक अवस्थामा भेटिएपछि विवाद चर्किएको र दोहोरो झडप भएको बताएका छन्। यति हुँदा समेत उनको हरकत रोकिएन। धादिङ घर भएको काठमाडौँ बस्दै आएकी भट्टराई थर्की एकजना युवतीसँग लिभिङ टुगेदरमा रहे। साईले उनलाई पुकु भनेर बोलाउने गर्थे। ललितपुरको चाङ्गाथली स्थित गोपाल चोकमा रहेको एकजना बस्नेतको घरमा साईले पुकुलाई आफूसँगै राखेका थिए। साईले पुकुलाई विवाह गर्ने वचन दिएको कुरा इन्दुको कानमा पर्यो। त्यसपछि नै उनी सुर्खेत स्थित अस्पतालबाट हाम फालेकी हुन्। यो घटनापछि साई र इन्दु काठमाडौँ स्थित शक्ति ठकुरीको घरमा सँगै बस्न थाले। तैपनि श्रीमानको आनीबानी नसुध्रिएपछि इन्दुले पुनः आत्महत्याको कोसिस गरिन्। इन्दुले नै फेक आइडी मार्फत विवाहको तस्बिर सार्वजनिक गरेको र हाल उक्त विषयले सामाजिक सञ्जालमा तहल्का मचाइरहेको अवस्था छ। साईले उनको श्रीमतीलाई सामाजिक सञ्जाल चलाउन समेत बन्देज गरेका छन्। सङ्घीय संसद सचिवालयमा पेश गरेको विवरणमा श्रीमतीको नाम इन्दु साई उल्लेख छ। यता निर्वाचन आयोगको वैयक्तिक विवरण भने पति पत्नीको नाम लेख्न राखिएको ठाउँ खाली छोडिएको छ, अथवा त्यो वैयक्तिक विवरणमा अविवाहित जस्तो देखाइएको छ। साईको स्वकीय सचिव प्रकाश सिंह नायकले उनको व्यक्तिगत कुरा उठाइरहन जरुरी नभएको बताए। विवाह गर्ने नगर्ने व्यक्तिको नितान्त निजी विषय भएको उल्लेख गर्दै उनले भने सबैको सार्वजनिक र व्यक्तिगत जीवन हुन्छ, सार्वजनिक रूपमा गरेका कामहरूलाई मात्रै महत्त्व दिउँ भनेर यसरी उनको सबै कुराहरू यहाँ आएको छ होइन। अब यसलाई चाहिँ अब यो हामीले कल्पित ढङ्गले होइन, यो जनआस्था न्युजमा सांसद ज्ञानेन्द्र साईको यो पक्ष झनै शङ्कास्पद भनेर अनुषा थापाले लेखेको रहेछ। भदौ 29, 2080मा प्रकाशित भएको है यो। त्यही त होइन, मलाई चाहिँ के लाग्यो भने एआईले कतै बनाएको हो कि होइन, उनले अब सार्वजनिक रूपमा त स्वीकारेका छैनन्। अब त कहाँ निर्वाचन आयो कि कहाँ लेखा रहेछन् होइन।
हो होइन अब यो कुराहरू आएको छ कि यो हामीले भने होइन यो जनआस्थामा आएको न्युज हो अब यसलाई आधिकारिक तौरबाट उनले खण्डन गरेको देखिएन र यहाँनिर चाहिँ के भने कैयौँ पाटा पक्षहरू रहस्यमय रहेको देखियो र सवाल के भने हामीले अब कसैलाई खोइगाउने भुत्वाउने उद्देश्य राख्नु हुँदैन तर मान्छे आफ्नो जीवनमा इमान्दार हुनुपर्छ के सर आफ्नो लाइफमा जो मान्छे इमान्दार भयो यो त मामुली कुरा हो नि त विवाह गरेको भए विवाह गरेको स्वीकार्ने पत्नीलाई लिएर समारोहमा जाने धर्मपत्नीको रूपमा चिनाउने हो कि होइन अनि त्यसपछि पत्नीलाई पत्नीको व्यवहार गर्ने यो काम गर्नुपर्छ अब अविवाहित उनी होइनन् भन्ने कुरो त अब सबैलाई थाहा भइसक्यो तर विवाहित भएपछि पत्नीको जान्ने अधिकार चाहिँ सबलाई हुन्छ तर उनी के भन्छन् भने यो अधिकार समाजलाई छैन भन्छन् त्यसो भए अधिकार समाजलाई नभए नि त्यो पत्नीमाथि अन्याय भएको छ कि छैन भन्ने कुरा तर अब उहाँ खुसी हुनुहुन्छ उहाँ आउनु भएको छैन होइन उहाँले सहयोग माग्नु होइन सर एउटा कुरो तपाईँ विवाहित कुनै व्यक्ति विवाहित भएपछि उसको पत्नीको पब्लिक फिगर भएपछि जान्ने अधिकार चाहिँ हुन्छ है त्यो सोधे भए उहाँले त त्यो सोध्नेलाई नै एकदमै झपार्नुहुन्छ हप्काइ दप्काइ गर्नुहुन्छ तपाईँलाई के मतलब भन्नुहुन्छ मतलब हुन्छ नि त तपाईँ विवाहित भएपछि अकिञ्चन कुनै ग्रहमा त हुनुहुन्न नितान्त तपाईँ पब्लिक जीवनमा हुनुहुन्न व्यक्तिगत जीवनमा हुनुहुन्छ भने त तपाईँको प्राइभेसी होला तर पब्लिक फिगरको जीवन त जान्ने अधिकार सबैलाई हुन्छ नि त जस्तो अहिले गृहमन्त्री सुदन गुरुङजीको पनि कुरा उठिरहेछ उहाँ विवाहित हो कि अविवाहित हो काहीँ विवाहित जस्तो देखिन्छ काहीँ अविवाहित भूकम्प ताका उहाँको एउटा भएको सन्तान गुम्यो भन्नुहुन्छ पत्नी को थियो अहिले विवाहित हो कि अविवाहित हो लिभ इन रिलेसनमा हुनुहुन्छ कि अनि उहाँ त विवाहित भइहाल्यो त उहाँले भूकम्पमा चाहिँ उहाँको सन्तान गुमे पछाडि नै उहाँ चाहिँ यो समाजसेवाको कार्यमा लाग्यो त्यसमै उहाँको पत्नी खोइ त त्यो स्ट्याटस पनि केही न केही त होला नि त अब सबै सार्वजनिक रूपमा नदेखाउँ भन्ने होला नि फेरि भोलि तर यो कुरा जसरी झला खनालको पत्नीलाई जलाए त्यस्तै गरी भोलि उनीहरूलाई पनि रिस्क होला भने त्यति हुँदैन सर किनभने नि जे कुरा हो त्यो यथार्थ राखिदिनुपर्छ भन्ने हो खैर यो विषयलाई धेरै रबर ब्यान्ड जस्तो नतन्को होइन यस्तो जान्नेलाई छान्नेले जे गरे पनि हुन्छ कि उहाँ आफ्नै स्वकीय सचिवलाई अमेरिका पठाएछन् मन्त्रालयको सचिवलाई पठाउनु पर्ने ठाउँमा आफ्नै स्वकीय सचिवलाई पठाए पनि कसले विरोध गर्छ उनीहरूले भन्छन् नि सचिव त सचिवै हो नि जो मन्त्रालयको पठाए पनि मेरो पठाए पनि सचिवलाई नै पठाएँ भन्न सक्छन् उनीहरूले त्यही त अब दुःखको कुरा चाहिँ के भयो भने यही बिचमा भन्नै पर्छ तपाईँ हाम्रो मित्र नारद खतिवडाजी पक्राउ पर्नु भएछ नारदजी पक्राउ पर्नु भएछ मलाई नि नराम्रो नमिठो लाग्यो कि अब यो मैले चाहिँ के सोचिरहेको छु भने हुन त मान्छे उहाँ फरासिलो हो कलाकारमा त्यत्तिको दिग्गज स्ट्यान्डअप कमेडीमा त राजै हुन यो लायक मान्छे हो सामदेव शेर्पा पछि दुई उम्दा कलाकारहरू सतहमा आए एकजना मनोज गजरेलजी एकजना चाहिँ नारद खतिवडाजी यो विगतले तर्साउँछ कि मलाई पहिला तपाईँकै इन्टरभ्यू गर्दाखेरि बाँदर पछाडिबाट आएर कोतर्याएको थियो सुई लाउनु पर्यो बाँदरलाई नचलाए केही गर्दैन अब होइन त्यहाँ पनि चलाएको थिएनौँ तर गऱ्यो नि त त्यसकारण एउटा तपाईँ नि होइन नातिनु केही हुँदैन त्यो फेरि चलायो भने झन् गाह्रो लाग्छ कि ठिक छ उनीहरूको ठाउँमा हामी आएको छौँ अनि फेरि होइन ठिक छ अब नारदजीको सवालमा चाहिँ मलाई के लाग्छ भने घटना चाहिँ मिडियामा आएको सार्वजनिक भएको विवरण अनुसार अध्यागमनको हिरासतमा रहेका चिनियाहरूलाई चाहिँ छुटाइदिन्छु भनेर उनीहरूको कब्जा गरेको राजधानी पनि हामी निकालिदिन्छौँ भनेर सशस्त्रको पूर्व एसएसपी गोपाल कुमार गुरुङ र एकजना भीम उपाध्यायजीको विश्वासपात्र भनिने विक्रम थापा र उहाँ नारदजी उहाँहरू कलाकार नारद खतिवडा स्ट्यान्डअप कमेडीका बेताज बादशाह हुन हिँडेका नारद खतिवडा जो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ र सफल कलाकार पनि हुनुहुन्थ्यो कलाकारितालाई अहिले उहाँले अल्पविराम लगाएको देखिन्छ उहाँलाई चाहिँ कराप ज्याप बनाएर हिजो पक्राउ गरेर लगभग सबैतिर न्युज छताछुल्लो छ र उहाँलाई एउटा ठगको इमेजमा प्रस्तुत गर्ने कोसिस गरिएको छ म चाहन्छु त्यो समाचार अन्ततः झुटो निस्कियोस् वा ठग नभएको प्रमाणित होस् उहाँले क्लिन चिट पाए हुन्थ्यो हामी यही चाहन्छौँ तर अब के हो अब पापी पेटको सवाल हो कि के हो होइन म यो केही कुरो बुझ्दिनँ सर खैर यो विषयमा धेरै नतन्को त्यही त समाचार देखेर म पनि अचम्मित परेँ तेराएर उहाँको नाम हेरेँ क्रस भेरिफाई पनि गरेँ होइन हो रहेछ फेरि उहाँ मान्छे चाहिँ उहाँ धेरै केही वर्ष गुमनाम भए पछाडि उहाँको पहिलो पछिल्लो अन्तर्वार्ता एउटा मैले ल्याएको थिएँ कि त्यस पछाडि उहाँ अलिअलि मिडियामा म यही स्टुडियोमा अलिअलि मिडियामा खुल्न थाल्नु भएको थियो तर जस पछि फेरि गुमनाम जस्तै उहाँको एउटा किस्सा थाहा छ क्यारिकेचरको मामिलामा उहाँ असाधारण केशव प्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुँदो रहेछ यो 56 सालमा दोस्रो चोटि है अनि उहाँले चाहिँ एक ठाउँमा फोन गर्नुभएको छ
अब कृष्णप्रसाद भट्टराईको क्यारिकेचर डिटो गर्ने। अब बाबु यो एकजना मान्छे आउँछ चाहिने उसलाई या जागिर सागिर केही बन्दोबस्त गरिदेऊ। त्यो बेला तोक आदेश चल्थ्यो नि, सबै ठाउँमा लोकसेवा थिएन, करारमा तत्काल राख्थे। अझ मन्त्री प्रधानमन्त्रीको आदेश त भुइँमा खस्नै पाउँदैन थियो। नभन्दै त्यो मान्छेको उहाँले उद्धार गरिदिनु भएछ। उहाँ कुनै समयमा ट्रली बसको कन्डक्टर पनि हो, साझा ट्रलीको, होइन, धेरै स्ट्रगल गरेर मान्छे हो। अब मनोज गजरेल भन्दा माथि पुग्नुपर्ने मान्छे अब आज यो अवस्थाको न्युज पढ्दा हामीलाई पनि दुःख लाग्यो। अब उहाँको अब ढोका खोल्न हो पोस्टेकी आमा टाइपका गीतहरू हामी अहिले पनि हेर्छौँ। धेरै राम्रो स्ट्यान्डअप कमेडियन हो। खैर ठिक छ, आज तपाईँसँग मैले खास कुरा गर्न चाहेको विषय नै चाहिँ यो थिएन। यो ठ्याक्कै तपाईँको इन्स्ट्यान्टली आयो र मैले यो विषयमा कुरा उठाएँ, होइन। 20 मिनट यसैले खाइदियो। माइतीघरबाट सुरु भएको एउटा आन्दोलन बानेश्वर पुग्दाखेरि केपी ओलीलाई सिद्ध्यायो। अब जन्तर मन्तरबाट सुरु भएको आन्दोलनले त मोदीलाई पनि फुमन्त्र बनाइदिएला जस्तो पो भयो सर। देशव्यापी रूपमा आन्दोलन भइरहेको छ। दिल्लीमा पनि आन्दोलन रोक्ने प्रयास निकै गरिरहेका छन्, होइन। त्यहाँ पनि प्रहरीको बर्बरता दमनको सबैले आलोचना गरेका छन्। नसरुद्दिन शाहले समेत पनि त्यो बर्बरताको चाहिँ आलोचना गरेको देखे। प्रकाश राजहरू त अझ सहभागी भएका छन्, खुलेरै गएका छन्, होइन। एउटा सामान्य पेपर लिकको विषयलाई लिएर कक्रोच जनता पार्टीले जुन आन्दोलन छेड्यो, त्यस पछाडि सोनम वाङचुकले जुन आन्दोलन छेडे, त्यसले त मोदी सरकारलाई अप्ठ्यारोमा पार्यो जस्तो पो देखियो सर। अप्ठ्यारो होइन, महासङ्कटमा पार्यो। यसको भित्री कारण चाहिँ अर्कै छ। जस्तो त्यो विषय अस्ति हल्का मैले छोएको थिएँ, आज त्यसलाई सविस्तार व्याख्या गर्छु म। भित्री कारण भनेको चाहिँ मोदी कतिखेर डेन्जर जोनमा गए भने जतिखेर उनले तिब्बत र ताइवानको मामिलामा रुस र चीनको अडानलाई अनुमोदन गरे। अर्थात् फ्री तिब्बतलाई अब पुट दिनु हुँदैन, लुक इस्ट पोलिसी अप्नाउनु पर्छ, पश्चिमाकरण हुन दिनु हुँदैन सोसाइटीलाई। र हामीले अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा प्रेसिडेन्ट सी जिनपिङ र मोदीसँग भेट, के अरे पुटिनसँग भेट भएपछि उनी स्पष्ट भए ताइवान पनि चीनको अविभाज्य हिस्सा हो, तिब्बत पनि अविभाज्य हिस्सा हो। अर्थात् उनले यो पनि सङ्केत दिए कि अब हामी 15औं दलाइ लामा भारतमा थ्याक्न सक्दैनौँ, नयाँ दलाइ लामाको पुनर्जन्म भारतमा हुन पाउँदैन भन्ने खालको डिक्लियर जस्तो गरिदिए। त्यसपछि पश्चिमा आगो भयो, एउटा कुरो। दोस्रो, यो इरान इजरायल युद्धमा उनको अडान चाहिँ आलु पाँडे भयो भन्ने निष्कर्ष निकाले। आलु पाँडे भने तपाईँले बुझ्नुहुन्छ यता न उताको के, इरानको प्रतिनिधि भेटे हामी तपाईँसँगै छौँ भन्ने, अनि इजरायल वा अमेरिकन प्रतिनिधि भेटे तपाईँसँगै छौँ भनेर दोगला नीति दोहोरो चरित्र देखाए, डबल स्ट्यान्डर्ड देखाएपछि अमेरिका आगो भयो। अमेरिका चाहन्थ्यो खोलेर ऊ इजरायलको पक्षमा लागोस्, त्यो देखिएन। तेस्रो, यो तेल खरिद गर्ने कुरादेखि हतियार खरिद गर्ने कुरामा रुस निर्भरता मोदीले बढाए। रसियाप्रतिको निर्भरता र स्ट्राटेजिक एलायन्स जुन थियो रसियासँगको पुरानो सम्बन्ध, त्यसलाई नै निरन्तरता दिन खोजे। इन्दिरा गान्धीकै सोचमा फर्किए भन्ने कुरा आयो। त्यसपछि यसै पनि आगो थियो। अर्को कुरो, ब्रिक्सलाई बलियो बनाउने, वर्ल्ड ब्याङ्कलाई कमजोर बनाउने। अब तपाईँको ग्लोबल करेन्सीको रूपमा वास्तवमा उनले डलरलाई भन्दा पनि ब्रिक्स मुद्रालाई नै प्राथमिकता दिने गरी सहमति गर्न खोजेको र त्यसपछि नयाँ विश्व व्यवस्था, न्यू ग्लोबल अर्डरमा चाहिँ आफूलाई रसिया र चाइनाको छेउमा उभ्याएको। हुन त अहिले पनि दोगला मनस्थितिमा छन् र जयशङ्करलाई त्यो अनुसार तयार रहन भनेको भन्ने कुरा आएको छ। त्यसपछि रेजिम चेन्जको पक्षमा वेस्टर्नहरू पुगेको र कमजोर र अस्थिर सरकार दक्षिण एसियामा भएको खण्डमा तिब्बतलाई लिबरेट गर्न र चाइना हान्न सजिलो हुने र मोदीलाई पनि देखाइदिने भनेर, भले पाकिस्तान चाइनासँग लपक्कै छ तैपनि भारतलाई देखाइदिने भनेर त्यो युद्धकालदेखि नै भारत पाकिस्तानको त्यो सर्टकट युद्धदेखि नै जनरल मुनिरलाई काखी च्याप्न लाग्यो। अझ इजरायलको मामिलामा, इरानको मामिलामा त जनरल मुनिरलाई काँधैमा बोक्यो र ट्रम्पले मोदीलाई आफूले देखाइदिन सक्ने तर अहिले केही नगर्ने भनेर त्यतिखेर भाषण पनि गरेका थिए ट्रम्पले। एउटा कुरा के बुझ्नुपर्छ भने यो रेजिम चेन्जको लहर चाहिँ अमेरिकामा शान्तिपूर्ण रूपमा आएकै हो। ट्रम्प राष्ट्रपति बन्नु भने त्यहाँको पनि रेजिम चेन्ज हो। भले उनी रिपब्लिकनको कभरमा आए तर उनी हार्डकोर रिपब्लिकन पनि होइनन् नि त, उनले पनि पपुलर मोमेन्टको फेर समाएका हुन्। अझ अलि टाढा तपाईँले पुरानो घटना सम्झिनुहुन्छ भने भलै कन्जर्भेटिजम अर्थात् नव अनुदारवादलाई स्वीकार गरे तर पुटिन पनि पपुलर मोमेन्टकै चेहरा हो। फेरि
यो कुरा हामीले भुल्नु हुँदैन। त्यहाँदेखि एक खालको रेजिम चेन्ज हुँदै आयो, जस्तो गोर्बाचोभ एल्सिन हुँदै पुटिनको हातमा सत्ता आउनु भने त्यो पनि असामान्य चमत्कार हो रुस जस्तो देशमा। भलै उनी फेरि स्टालिनपन्थी सोचमा गए भनेर पश्चिमाहरूले आरोप लगाउँछन्, द गोस्ट अफ स्टालिन भन्छन्। अब यहाँ इन्डियालाई उनीहरूले हेरिरहेको थिए। जब इन्डियाको परम्परागत डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुज भत्किन्छ, जब त्यहाँ स्थापित शक्तिहरू धुजा हुन्छ, इन्डिया कमजोर हुन्छ। इन्डियालाई कमजोर गराउनु छ भने कमजोर शक्तिको हातमा इन्डियालाई बुझाइदिनुपर्छ। त्यसपछि उनीहरूले आफू अनुकूलको सत्ता चलाउन पाउँछन्, जस्तो नेपालमा अहिले देखिया छ। र यहाँनिर एउटा के बुझ्नुपर्छ भने मोदीले पछिल्लो समय इन्डियालाई जुन जुन असाइनमेन्ट दिएका थिए त्यो एउटा पनि पुरा मोदीले गरेनन् भनेर उनीहरू आगो थिए। हो, ठिक यही बेला इन्डिया बारुदमाथि उभिएको राज्य जस्तो भयो। सिर्फ एउटा विद्रोहको सलाइको काफी छ जसले त्यहाँ विस्फोटन गराउन सक्छ भन्ने एसेसमेन्ट पश्चिमाहरू सिआइएले गर्यो र पनि सिआइएको लागि गुप्त रूपमा सहयोगी भएको आरोप अहिले खेपिरहेछ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, लपक्कै मोदीसँग टाँसिया छैन, किनभने भनेको प्रो वेस्टर्न हो भनेर हामीले बुझ्नुपर्छ। र यहाँ एउटा अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भने तपाईँको यो जब यो न्यू ग्लोबल अर्डरको प्रसङ्ग आयो, मोदीले एउटा स्टेटमेन्ट दिएको तपाईँले बोल्नु हुँदैन। उनले के भनेका छन् भने रुससँगको भारतको सम्बन्ध भनेको चाहिँ संसारको अतुलनीय सम्बन्धमध्ये एक हो भनेर आजभन्दा 3 वर्ष अगाडि भाषण गरेपछि अमेरिका धेरै बिच्किया हो। अमेरिकाको भन्दा पनि विशेष सम्बन्ध भनेर त्यसरी परिभाषित गरेको छ। र याद गर्नुपर्छ अहिले ठ्याक्कै अनुकूल स्थिति आयो। नेपाल, श्रीलङ्का र बङ्गलादेशमा रेजिम चेन्ज भयो, अर्थात् रेजिम अब अर्थव्यवस्था त चेन्ज भयो होइन, शासन सत्ता शासकीय स्वरूप त चेन्ज भयो नि त पहिलाको भन्दा होइन। जेन्जी सेन्जी भन्ने आयो। श्रीलङ्कामा पनि महेन्द्र राजापाक्से खेदे, यहाँ पनि शेख हसिना खेदे। एउटै कुरो छ, जब चीन वा रुससँग नजिक भयो त्यो सत्ता तब त्यहाँ विद्रोह गराइएको छ। यो बुझ्नुपर्छ। अहिले भारतको पनि पीडा त्यही हो, उनीहरूको पनि नियति त्यही हो। र यहाँ हामीले के याद गर्नुपर्छ भने मोदीको सत्तामा भएको विभेद, धनीहरू अचाक्ली धनी हुँदै गएको, गरिब झन्झन गरिब हुँदै गएको र सामन्तवादी सोच र धार्मिक अतिवादी सोच पनि हुर्किएको हिसाबले अलिकति मलाई यो व्याख्या गर्नु सुन्नुहोस्। यो कुरामा त म एकदमै सहमत होइन। अब जस्तो तपाईँले अलिकति थप व्याख्या गर्नु खोज्नु भएको थियो, तर एउटा कुरा चाहिँ मैले एड के गर्नुपर्छ भने विदेशीलाई दोस्याउनु अथवा विदेशीको इन्ट्रेस्ट होइन, जस्तो चीनको अहिले बढ्दो तपाईँको इन्फ्लुएन्स होइन, रसियाको बढ्दो इन्फ्लुएन्स त्यो आफ्नो ठाउँमा छ। तर सत्ताको चरित्र चाहिँ फेरि कस्तो हुँदो रहेछ भने जसरी केपी ओलीलाई हामीले सामाजिक सञ्जाल बन्द नगर्नुहोस् भन्दाखेरि केपी ओलीले त्यति बेला टेरेनन् नि। तपाईँको तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बुरुक उफ्रिँदै चाहिँ उल्टो युवाहरूलाई गाली गर्नतर्फ लागे। अब अहिले पनि केवल एउटा निट एक्जाम यहाँको हाम्रो के भन्छ काउन्सिलको एक्जाम जसरी चाहिँ मेडिकल काउन्सिलको एक्जाम जस्तै निट एक्जामको पेपर लिक चाहिँ तपाईँको बारेमा विद्यार्थीहरूले आवाज उठाउँदाखेरि केवल शिक्षा मन्त्री यो धर्मेन्द्र प्रधानको मागिरहेका छन् होइन, तपाईँको इस्तिफा मागिरहेका छन् होइन, राजीनामा। त्यति कुरामा पनि मोदीले फेरि किन गर्न नखोजेको? यसमा फेरि मैले राजीनामा दिन लगाएँ भने मेरै चाहिँ तपाईँको आलोचना हुन्छ, थप आलोचना हुन्छ भनेर हो कि उनी झुक्न खोजिरहेका छैनन्। आज उनले एउटा ट्विट गरे होइन, त्यो ट्विट पनि हेरियो। उनले के भनेका छन् भने फास्ट ट्र्याक कोर्ट मार्फत चाहिँ यसमा जो सामेल छन् सबैलाई हामी छिटो कारबाही गर्छौँ त भने, तर धर्मेन्द्र प्रधानको राजीनामा चाहिँ उनले त्यसमा कोट गरेनन्। अनि युवाहरूलाई किन यति धेरै अन्डरमाइन गर्छन् कि सर? युवा शक्तिलाई किन यति धेरै अन्डरमाइन गरेको होला? फेरि त्यो युवा जागेपछि के हुँदो रहेछ भने हुन त विदेशीहरूलाई खेल्न पनि त्यो युवाको सेन्टिमेन्टमै सबैभन्दा सजिलो होला। त्यो एउटा युवाको भिडियो हेर्दै थिएँ, लट्ठीले हानेको छ होइन, मार बुझे मार भनेको छ क्या। फेरि त्यहाँ त गन पनि कस्तो रहेछ नि, प्यालेट गन भन्ने हुँदो रहेछ, त्यो छ्याका शरीरभरि तपाईँको जाने क्या, साना कण जाने खालको बुलेट अहिले प्रयोग गरेको रहेछ। अनि यो युवाहरूको भावनालाई चाहिँ नि सत्ताले किन बुझ्न सक्दैन होइन, माइनोरिटिजको भोइसलाई चाहिँ सत्ताले किन अवहेलना गर्छ? हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। कुनै पनि सत्ता परिवर्तनको लागि बाह्य शक्ति सहायक कारण हो, आन्तरिक शक्तिमा भएको गडबडी नै प्रमुख कारण हो। नेपालमा पनि सामाजिक सञ्जाल बन्द गर्नेदेखि यहाँ भएको कुशासन र अराजकता र सत्ताको घमण्डले
मुख्य मसलाको काम गरे हो। बाह्य तत्त्वले त खेलिहाल्छ नि। तपाईँ कमजोर भएपछि छिमेकी, तपाईँको घरमा झगडा भएको सुनेपछि छिमेकी आउँछ गेट खोलेर, त्यो त अवश्य हो। नभए पनि झ्यालझ्यालबाट हेर्छ र कौसीबाट कराउँछ, के भयो भन्छ नि त। नभए 100मा फोन लगाएर पुलिस पनि बोलाइदिन्छ धेरै झगडा भयो भने। अब हामीले बोलाउनु पर्यो। अस्ति मेरो घरको छिमेकीमा अब व्यापक तपाईँको त्यो नेपाली ब्रो भन्ने एउटा अपराधीले आफ्नो श्रीमती मारेकै बेलामा त्यहाँ पनि एउटा ठुलै केही घटना घट्यो भनेर हामीले बोलाइदिनु पर्यो। भनेपछि यो त स्वाभाविक हो। घरमा हल्ला भयो, कोलाहल भयो भने अथवा कोलाहल गराइदिने अवस्था पनि ल्याउँछ। त्यो त अमेरिकाले खोजेकै थियो कज। फेरि अर्को तपाईँको इन्ट्रेस्टिङ यहाँ तपाईँको कोइन्सिडेन्स चाहिँ के छ भने इरानमा पनि यस्तै खालको प्रदर्शन भएको थियो। अमेरिकाले के सोच्यो भने यो बेला इरानलाई हिर्कायो भने इरानमा पनि रेजिम चेन्ज गर्न सकिन्छ भन्ने भयो। तर राष्ट्रियताको मामलामा त उनीहरू आन्तरिक मामलामा सरकारसँग उनीहरूको असहमति लाखौँ असहमति भए पनि तपाईँको अन्तर्राष्ट्रिय मामलामा त उनीहरू सरकारसँगै भयो नि त, सरकारसँगै उभिए नि त। त्यसको कारण छ नि त, सरकार प्रो पब्लिक छ, त्यहाँ डिस्क्रिमिनेसन धेरै छैन, आयको स्तरमा धेरै विभेद छैन र त्यहाँ धेरै ठुलो शोषण उत्पीडन छैन। भलै त्यो राज्यमा कठबुल्लावादी सोच छ भनिन्छ, तर त्यहाँ सिया सम्प्रदाय छ, कट्टरपन्थी सुन्नी छैन। तर अब यहाँनिर भारतको सबभन्दा ठुलो प्रब्लम के भने भारतमा हदै ठुलो शोषण छ। अब जस्तो अस्ति बाढी आयो, तपाईँ हेर्नुहोस्, हुन त बाढीले अमिताभ बच्चनको घर पनि चिनेन, जलसामा पनि पस्यो, तर त्यहाँ गरिबहरूको झोपडपट्टि त्यो तपाईँको त्यो धारावीदेखि अन्त हेर्नुहोस् त, त्यहाँ बिजोग, त्यो त पृथ्वीको नर्क हो नि। त्यही छेउमा एन्टेलियामा जलसा मनाएको छ, पुरा पार्टी चलाएको छ होइन। 10 जनाको लागि 10 अर्बभन्दा ठुलो प्रपर्टीको घर छ। आफ्नो छोराको विवाह 16 अर्ब भारतीय रुपियाँमा गर्छन्। त्यहीँ त्यत्रो गरिबी छ। धनी दिन प्रतिदिन धनी बनेको बनेछन्। अझ राहुल गान्धीले त बिजेपीको फाइनेन्सियल स्ट्रक्चर तयार गरिदिने नि अडानीहरू अम्बानीहरू भनेका छन्। अब अम्बानी अडानीलाई धनी बनाउनु नि सत्ता, हेर्नुहोस् है। अनि सत्ताले फेरि बिजेपीलाई नि पोस्छ भन्ने बित्तिकै यहाँभन्दा ठुलो त्यहाँ त जातीय विभेद छ, धार्मिक अल्पसङ्ख्यकमाथि दमन छ, थिचोमिचो छ, सामाजिक कुरीति छ, विसङ्गति छ, हिंसा छ। अनि फेरि अर्को याद गर्नु होला, जति जति गर्मी बढ्छ नि, गर्मी धेरै भएको ठाउँ विद्रोह हुने सम्भावना पनि त्यत्तिकै हुन्छ, मान्छेको दिमाग तातिरहेको हुन्छ नि। अनि हो, यो एकदम रियल कुरा म तपाईँलाई भन्दैछु। यस्तो हो। अर्को कुरो चाहिँ के हो भने त्यहाँ विद्रोह हुनुको पछाडिको कारण सोनाम वाङचुकमाथि राज्यले गरेको कर्के नजर। सोनाम वाङचुकलाई उनीहरू घरि चाइनिज एजेन्ट भन्छन्, घरि अमेरिकन पपेट भन्छन्। रोमन म्याक्सिसले पाएपछि यहाँ जस्तो त्यहाँ पनि अमेरिकन पपेट पनि भनिदिने रहेछन्। 2018मा पाए। हुन त यहाँका हरिरट्ठ गरेर उहाँ महावीर पुनसँग तुलना गरेका छन्। तुलना नगरौँ है, उनी सच्चा इन्जिनियर हुन्, उनी वास्तवमै आफ्नो मातृभूमिको लागि मरिमेट्ने मान्छे हुन्, उनी असल मान्छे हुन् नि सोनाम वाङचुक। 3 इडियटमा आमिर खानको भूमिका पनि उनीबाटै इन्सपायर्ड भएको कुरा आएको छ होइन। अब यहाँ भारतीय सत्ताका 3 इडियटले त्यहाँ आक्रोशको आगोमा पेट्रोल हाले। ती 3 इडियट भने मोदी स्वयं, दोस्रो इडियट भनेको त्यो अमित शाह, तेस्रो इडियट यही धर्मेन्द्र प्रधान रहेछ। तपाईँलाई एउटा कुरा भन्छु, धर्मेन्द्र प्रधान आफैले पनि विवेक राख्नुपर्छ नि। यहाँ त घमण्डको खेल हो। अहिले उनीहरूले के सोचिरहेका छन् भने धर्मेन्द्र प्रधानलाई इस्तिफा यानि कि रिजाइनेसन यानि कि राजीनामा दिन लगाउने हो भने बिजेपीको ब्याकबोन भाँचिन्छ भन्ने रहेछ उनीहरूको। र बिजेपी झुकेको ठहर छ भन्ने बित्तिकै राजीनामा दिन लगाएनन्। तर यिनीहरूलाई के थाहा छैन भने अब धर्मेन्द्र प्रधानको राजीनामाले अहिले तत्कालको लागि सङ्कट टर्छ। तर त्यो यो जन्तर मन्तरदेखि पटनासम्म, युपीदेखि तपाईँको बिहारसम्म, यी सारा जुन अहिले त साउथमा मात्रै होइन, तपाईँको इन्डियन डायस्पोरामा समेत प्रदर्शन सुरु भयो। ह्यात्तेरी उनीहरूको वर्ल्ड वाइड जहाँ इन्डियन कम्युनिटी छ त्यहाँ पुरै आइसक्यो। त्यो त एउटा कुरा पश्चिमाले छोड्छ भने, पश्चिमाले जुन आन्दोलन मलजल गर्छ त्यो उसले छोड्नेवाला छैन। किनभने उसलाई इन्डियामा आफ्नो पपेट सत्ता चाहियो। मोदी उसको 100% पपेट भएन, कुरा हामीले बुझ्नुपर्छ। र त्यहाँ पपेट भएपछि फेरि तिब्बत चलाउन पनि सजिलो हुन्छ, दलाई लामा फेरि त्यहीँ पुनर्जन्म गराइदिने कि के गर्ने सजिलो हुन्छ, र दक्षिण एसिया कब्जा हुन्छ। दक्षिण एसिया कब्जा हुनु भनेको चीन विरुद्ध सिधा वार गर्न उनीहरूलाई बेस क्याम्प राख्ने आधार तयार हुनु हो। त्यसको लागि मोदी त तयार हुँदैन नि त्यहाँ ककपिट दिनको लागि। अब यहाँ हामीले के सोच्नुपर्छ भने यदि अहिले मानव धर्मेन्द्र प्रधानको राजीनामा भयो, अहिले सेफ ल्यान्डिङ भयो भने नि त्यो कस्तो प्रकारको हुन्छ भने बिना रक्तपातको दुर्गा प्रसाईको ट्रेलरवाला आन्दोलन जस्तै हुन्छ।
पोस्टपोन त भयो तर दुर्गा प्रसाईको आन्दोलनको फिल्म चाहिँ त्यो चैतको आन्दोलन भदौमा गएर क्लाइमेक्स भयो। त्यस्तै यो एउटा तपाईँको एउटा मोड हुनसक्छ, एउटा मोड मात्रै हो। यही आधारमा फेरि अर्को आन्दोलन त्यहाँ छेड्छन् किनभने अब पश्चिममा शान्त हुँदैन। अहिले धर्मेन्द्र प्रधानले राजीनामा दिएनन्, घमण्ड कायम रह्यो भने तपाईँको नेपाल बङ्गलादेश वा श्रीलङ्का जस्तै बनाइदिन्छन्। एक आध महिना दसैँसम्म जाँदाखेरि हगि उनीहरूले त भनेकै छन् दसैँ चाहिँ जेन्जी त्यहाँका ककरोचहरू जेन्जी सोनामुआङछुकहरूले मनाउँछन् रे। अब म त यहाँ के पनि सुन्दैछु भने अमिताभ बच्चनलाई नि त्यो त फिल्मी समाज हो नि, अमिताभ बच्चनलाई वा अमर्त्य सेनहरूलाई प्रधानमन्त्री बनाएर अब उता मोहम्मद युनुसलाई बनाए, यता पनि कुनै सर्वसम्मत व्यक्ति हुनसक्छ, शशि थरूर पनि हुनसक्छन्, भारी विद्वान छन्, कुनै न कुनै व्यक्तिलाई प्राइम मिनिस्टर बनाएर नयाँ किसिमको चलखेल गर्न उनीहरू धेरै अगाडि बढिसके। अब पछाडि हट्दैनन् भन्ने छ। हुन पनि तपाईँको इन्डियाको एउटा डरलाग्दो कुरा के छ भने इन्डियामा जनसङ्ख्या विस्फोटक छ। इन्डियाको गरिबीको कारण त्यहाँ बेरोजगार रहेका 2-4 करोड मान्छेलाई जहाँ पनि उतार्न सक्छ पैसा भयो भने। यो कुरा तपाईँले ख्याल गर्नुभयो होला। अझ आवश्यक पर्यो भने नेपालको मधेसबाट पनि मान्छे गइदिन सक्छन्। उस्तै देखिन्छ सबै, उस्तै देखिन्छन् नि त। जुन रोग मोदीले यहाँ सारे नि कालापानी लिम्पियाधुराको महान नक्सा जारी भएपछि डिप स्टेटवाला पक्ष जो नेपालले एसपिपी पास नगरेर आगो भएको थियो त्यो पक्षसँग जोइन्ट भेन्चर गरेर प्याचअप गरेर नेपालमा रेजिम चेन्ज गर्न मोदीले जुन पाप गरे नि गोप्य रूपमा हो त्यही पाप त्यहाँ कराउँदैछ क्या। अर्काको सत्ता श्रीलङ्का पनि रेजिम चेन्ज गर्न पश्चिमासँग गला मिलाए यिनले, बङ्गलादेशमा पनि लगभग त्यही हो। अब त्यो काल आफैलाई आयो। ए भनेपछि आफूले खनेको खाल्डोमा आफै पर्दैछ। हो, भस्मासुरको कुरा थाहा छ नि त। महादेवले वरदान दिनुभयो भस्मासुरलाई, आखिर महादेवलाई नि झन्नै भस्म खरानी गराएको थियो। पछि नारद मुनि बाटो भएर ल तिमी म त यति तागत छ एकचोटि आफ्नै निधारमा राखेर आफ्नो हात राखेर हेर त भनेपछि उसले सट्ट निधारमा राखे आफै भस्म खरानी भयो। महादेवले उसलाई भस्मेश्वर बनाए, भस्मासुर बनाए, महादेवलाई नि भस्म गर्न हिँडेको थियो नि त। हो, पश्चिमा भनेको भस्मासुर हो। यति कुरा ख्याल गरे हुन्छ। हुन त उसको पनि अन्त्य काहीँ न काहीँ संसारको महादेव भनेर चाहिँ अमेरिका नै हो हैन त, माने पनि नमाने पनि। महादेव भन्ने कि जालन्धर भन्ने महादेवको स्वरूप धारण गरेर वृन्दावन महादेव त कोही होला नि त अनि त्यसो कोही खै। अब महादेव त अब चीन हुन सक्छ अबको स्थितिमा। अब एउटा कुरा स्पष्ट छ, मोदी अब पश्चिमा लाइनमा उभिन नसक्ने भए, किनभने मोदीको यो बाध्यता आवश्यकता सबै भयो र मोदीलाई पत्याउँदैन पनि। तपाईँको अर्को दबाब पनि रहेछ नि त, एस जयशङ्कर र विदेश मन्त्रीको रूपमा फेर्न अमेरिकनले दबाब दिए रहेछन्। त्यो कारण के रहेछ भने एस जयशङ्करलाई एस जयशङ्करको बुवालाई रसियनहरूले लाखौँ रुबल चाहिँ प्राइज दिएका रहेछन्, आन्तरिक गोप्य रूपमा पैसा दिए रहेछन् सङ्कट पर्दा। यिनको पनि बुवा तपाईँको डिप्लोमेट्स थिए, मन्त्री नै थिए क्यारे होइन, त्यस बेला सहयोग गरेको भन्ने कुरा आएको छ। र इमर्जेन्सी इन्डियामा इन्दिरा गान्धीलाई हटाउनुको कारण भने पनि नेहरूको सोसलिस्ट मोडललाई अगाडि बढायो भनेर त हो। सुरुमा मोदी पश्चिमा सुरुङमा छिरे। के याद गर्नुपर्छ भने कङ्ग्रेस त्यतिखेर कहाँ थियो भने एन्टी वेस्टर्न थियो। अहिले ठ्याक्कै विपरीत भयो, काङ्ग्रेस चाहिँ वेस्टर्नको नजिक भयो। राहुल गान्धी लम्पसार परिदिए, उनलाई समाए। राहुल गान्धीको एउटा इन्ट्रेस्टिङ कुरा तपाईँले याद गर्नुभयो होला, कानमा चाहिँ पुलिसहरू फुसफुस आयो अरे, यो छोड्नु हुँदैन है, यो सत्ता चेन्ज गर्नु भने अरे, उनलाई गिरफ्तार गर्दा त्यो भिडियोहरू आइरहेको छ अहिले। त्यो गोदी मिडिया कुरा नबत्याउँ हो। अब हेर्नु, राहुल गान्धी अहिले जब यो आन्दोलनमा राहुल गए नि यो लडतर होइन भनेर हामीले बुझ्नुपर्छ। होइन यस्तो हो, जब यहाँ पनि 23 गते विद्यार्थीहरूमाथि निर्मम प्रहार भयो, छातीमा ताकी ताकी गोली हानियो, 24 गते स्वतस्फूर्त रूपमा कवि भनिएका नि गए, कलाकार भनिएका नि गए नि, त्यस्तै गरी त्यहाँ विद्यार्थीमाथि चाहिँ जन्तर मन्तरमा जुन किसिमको बर्बरता अप्नाइयो होइन, राज्यले जुन किसिमको बर्बरता अप्नाए, त्यस पछाडि स्वतस्फूर्त रूपमा कङ्ग्रेस अरू पनि गएका छन्, यो उसको पार्टी समाजवादी पार्टीहरू पनि त गएका छन् नि, गए। ऊ केजरीवाल आफै गयो त, यो अखिलेश यादवहरू सबै गए, अखिलेश सबै गइसके। त्यो एन्टी बिजेपी भएर त्यहाँको मोमेन्ट उठिसक्यो। र एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, मोदीको इन्टेलिजेन्स तगडा हुनाले, नत्र नेपालमा जस्तै तपाईँको भारतीय ड्रेसमा सजिएर भिडमा गोली चलाउन एक मान्छे प्रवेश गरेको र त्यसलाई मोदी सत्ताले बेलैमा चिनेर तिनीहरूलाई आन्तरिक रूपमा गिरफ्तार गरेको कुरा पनि त भारतमा आइरहेछ नि। जे पनि हुनसक्छ, त्यहाँ त धन्न मान्छेको ज्यान गएको छैन, नजाओस्। ज्यान गयो भने त इन्डियामा एकजना पनि मऱ्यो भने त्यो लासको राजनीति कति कडा हुन्छ। तपाईँलाई एउटा कुरा भनिदिन्छु, हुन त त्यो घटना आधी सर आयो, तुफान सर सेल आयो,
त्यो भारतमा भरत तिवारीको हत्या भयो नि, त्यो बिहारमा इन्काउन्टर भयो नि, हो यस्ता यस्ता घटनाले एउटा बारुदमा चिङ्गारीको काम गर्छ क्या, त्यसलाई सहिदै घोषणा गरिदिए, इन्काउन्टर फेक इन्काउन्टर हो। त्यो घटनाले झन्डै तपाईँको बिहारमा के अरे बिहारको सत्ता नै उल्टिएको थियो। अब मोदी मात्रै होइन, योगीलाई पनि अप्ठ्यारो भयो युपीमा, चारैतिर इन्डियामा यो खालको हङ्गामा मच्यो। जस्तो इन्डियामा असन्तुष्ट रहेका वामपन्थीहरू, सानातिना क्षेत्रीय दलहरू, अनि मोदीले टुक्राएका दलहरू, अनि असन्तुष्ट व्यक्तिहरू, असन्तुष्ट समूह, त्यहाँ छापमार समूह पनि छ। सर्वसत्तावादको अहिले जुन सिको चाहिँ बालन शाहले गर्न खोजिरहेका छन्, त्यो सिको डाइरेक्टली इन्फ्लुएन्स्ड बाई मोदी भन्ने त मलाई पहिलादेखि लागिरहेछ। भजन मण्डली तयार गर्नेदेखि लिएर आइटी सेल तयार गर्नेदेखि लिएर तपाईँको राज्यका प्रमुख निकायहरूलाई आफू मातहत राखेर तिनीहरूलाई डन्डाको रूपमा प्रयोग गर्ने काम जसरी मोदीले गरेका थिए, त्यो काम हाम्रो बालन शाहले पनि सिकिरहेका छन्। मिडियालाई पनि त्यसरी क्याप्चर गरेर असफल राजनीति उनले पनि यहाँ, तर इन्डियाको गोदी मिडियाको अस्त्र पनि असफल भएछ। अहिले इन्डियाको गोदी मिडिया बहिष्कार गरौँ भन्ने अभियानै चलेछ र गोदी मिडियाको कतिपयले रङ फेर्या देख्नु, न्यारेटिभ सेट गर्ने प्रयासमा थिए, मैले देखाएको छैन, न्यारेटिभ सेट गर्ने प्रयासमा थिए, त्यो भएन होइन, भएन। अनि गजबको कुरो चाहिँ नेपालको हाम्रो बालन शाहजीको प्रिय पात्र कुमार बेनजी दिल्ली उठाउँदै। अब यता मोदी आफै सङ्कटमा छन्, फेरि बालन शाह भारतले चाहँदा गएनन्, अहिले चाहिँ उनी भारत भ्रमण जान चाहेको र उनका प्रमुख सल्लाहकार कुमार बेन नै चाहिँ भारत पुगेर अजित डोभालसँग भेटघाट गरेको भन्ने कुरा सनसनीपूर्ण रूपमा आज बिहानदेखि आइरहेछ। पहिला नेपाल खबरले छाप्यो, त्यस पछाडि अहिले सेतो पार्टीले पनि त्यसलाई क्रस भेरिफाई गरेर छापेको छ। र फेरि केही दिन पछाडि होइन, यो जुलाई सके पछाडि अगस्तमा चाहिँ रवि लामिछाने चाइना जाँदैछन् भन्ने कुरा सुन्दैछु होइन। के हो सर यो म के बुझिरहेकै छैन क्या नेपालको। यस्तो रवि लामिछाने इन्डियाप्रति हदै आशावादी थिए, इन्डियाको सत्तामै ठुलो भूकम्प आएको हुनाले अब त्यतातिर धेरै आश गर्न नसक्ने अवस्थामा आए। यस्तो अमरेश सिंहले रवि लामिछानेलाई केही अनिष्टकारी समाचार ल्याएर कान फुके चाइनाको। त्यही कारण उनी असुरक्षित भएर त्यहाँ माफी माग्न के गर्न जान लाग्यो, त्यहाँ सरेन्डर गर्न जान लाग्यो। चाइना एउटा सुपर पावर भएको कुरो उनले स्वीकारेका छन्। प्रश्न छ नि, रवि लामिछानेले पश्चिमाले चुसेको आँप जस्तै चुसेर फ्याँकिदियो, उनको कुनै प्रयोजन रहेन। त्यसकारण उनी शक्ति केन्द्र खोज्दैछन्, आफूलाई कसले माया गर्छ, कसले संरक्षण गर्छ। इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने यो भारतमा भएको हलचलले रविलाई कमजोर र बालनलाई अलि शक्तिशाली बनायो र अब उनले एउटा कज पनि पाए। अस्ति हामीले कुरा गरिहाल्यौँ, यो त यस्तो रहेछ नि, तपाईँको 3% समता कर जुन शिक्षा र स्वास्थ्यमा लागेको छ, यो त पर्मानेन्टली खारेज गरेको होइन रहेछ नि त, यो त अहिले पोस्टपोन गराएको रहेछ। स्वर्णिम त त्यसो पो भन्दैछन् त। उपयुक्त मौकामा यो फेरि बेउतिन सक्छ, किनभने तपाईँ हामीले डिस्कसै गरेका थियौँ, यो हामी कुनै लेमेन होइनौँ। प्रधानमन्त्रीलाई बकाइदा अर्थमन्त्रीले बजेटका प्रत्येक शीर्षकहरू प्रस्तुत गरेर त्यसमा सहमति जुटाएर, मैले सुनेको त सर 24 घन्टे ब्रिफिङ हुन्छ अरे, 8-8 घन्टाको सेसन हुन्छ अरे। त्यो सेसनमा चाहिँ प्रधानमन्त्री, अर्थमन्त्री, अर्थ सचिव, राजस्व अनुसन्धान विभागको प्रमुख, अनि त्यसपछि डिजीहरू, भन्सार विभागको डिजीहरू, र त्यसपछि तपाईँको प्रधानमन्त्रीले चाहेमा उनका प्रमुख सल्लाहकार, चाहेमा यति बसेर बन्द कोठामा 8 घन्टा कम्तीमा ब्रिफिङ हुन्छ र त्यो 3 दिन त्यो सेसन चल्छ। बजेट प्रस्तुत हुनुभन्दा 72 घन्टा अगाडिदेखि यो कुरा हुन्छ अरे। र प्रधानमन्त्रीले जस्तो विनियोजन विधेयक कसरी ल्याउने, अनि त्यसपछि राजस्व र आयको अनुमानित विवरण के छ, त्यो सबै बुदामा ब्रिफिङ भएर प्रत्येक बुदामा, जसरी संविधान जारी गर्दाखेरि संविधान मस्यौदा कमिटीले प्रधानमन्त्री र विपक्षी दलका नेताहरूसहित सबैलाई राखेर बन्द कोठामा दफावार छलफल गर्छ नि, एक्सपर्टहरू राखेर, यहाँ पनि एक्सपर्ट राखेर त्यसरी पो छलफल भएर पास गर्छ। यहाँ हामीलाई इम्प्रेसन के दियो भने झुक्क्याएर स्वर्णिम बाबुले बजेट ल्याए, अब समता कर लगाइदिए। आइटी सेलको काम, आइटी सेल, मोदीको आइटी सेल जस्तै यहाँ पनि आइटी सेल छन् होइन, न्यारेटिभ सेट गर्न लागिहाल्छन्। तर राम्रै हुने भयो। अब स्वर्णिमलाई हटाएर, स्वर्णिम भन्दा त ऊ शक्तिशाली रहेछ नि त, विश्व पौडेल। स्वर्णिम पहिला हट्छन् कि बालन पहिला हट्छन्? होइन, स्वर्णिम पहिला हट्छन्, फरकै जाँदैन, पक्का हो। किनभने अब तपाईँको विश्व पौडेल यति शक्तिशाली रहेछन्, सारा नियुक्ति खारेज हुँदा पनि उनको गभर्नर पद हल्लिएन, उनी नयाँ युवराज खतिवडा बन्दैछन्। कारण के रहेछ भने उनको बालनजीसँगको पुरानो सम्बन्ध रहेछ, राम्रै सम्बन्ध रहेछ उहाँहरूको होइन। र यसमा फेरि जादु कसले चलाइदियो? गगन थापा।
अहिले तपाईँले कुनै काम पट्याउनु छ भने गगन थापा मार्फत जानुपर्छ भन्ने एउटा न्यारेटिभ छ। उनलाई पनि नयाँ बालेन शाह भन्न थालेछन् काङ्ग्रेसभित्र, नयाँ खरानी भन्न थालेछन् फेरि। भनेपछि यहाँबाट के बुझ्यो भने सत्ताको ताला चाबी अहिले पनि यदि रासपा बाहिर कसैसँग छ भने गगनसँग रहेछ। विश्व पौडेललाई गगनले एक फोनको भरमा गभर्नर थमौती गराए। हेर्नुहोस् यहाँ अब अर्को एक फोनले उनी अर्थमन्त्री भइदिन नि सक्छन्, किनभने विदुषी राणासँग अहिलेको अर्थतन्त्रको चुनौती स्वीकार गर्न सक्ने क्षमता छैन। मसिनोसँग अर्थतन्त्रका सूचना उनले लिन सक्दिनन्। फेरि अर्को कुरो के छ भने म प्रधानमन्त्री भएँ, तपाईँलाई अर्थमन्त्री नियुक्त गर्नु पर्यो भने यहाँ पहिला वर्ल्ड ब्याङ्क, IMF र WTO को स्वीकृति लिनुपर्ने रहेछ। यो मान्छे कम्फर्ट हुन्छ कि हुँदैन? जसरी आपूर्ति मन्त्री नियुक्त गर्नको लागि भारतको स्वीकृति चाहिने अघोषित एउटा परम्परा छ, त्यसै गरी अर्थमन्त्रीलाई चाहिँ उताबाट एप्रुभ गर्नुपर्ने रहेछ। स्वर्णिम बाबुको विकल्पमा विदुषीलाई ल्याउँछु भनेर मात्रै भएन। गोल्ड स्टारको साउनी त हुन्, तर अन्तर्राष्ट्रिय मुद्रा कोषसँग उनको सम्बन्ध के छ, त्यसले उनलाई मान्छ कि मान्दैन, IMFले मान्छ कि मान्दैन भन्ने हो। त्यो आधारमा हेर्दा विश्व पौडेलको योग्यता खचाखच देखिन्छ। तपाईँलाई इन्ट्रेस्टिङ कुरो गर्छु, विष्णु पौडेल पनि युवराज खतिवडाको ठाउँमा पहिलोचोटि अर्थमन्त्री आउन चाहन्थे। केपी ओलीको 72 को गभर्मेन्ट बन्यो नि, तर एउटै कारण IMFले चाहिँ विष्णु पौडेललाई कम्फर्ट नदेखेको हुनाले त्यतिखेर आउन पाएन। केपी ओलीले पनि चाहेको त्यो बेलामा उनलाई चाहिँ अर्थ राज्य मन्त्री बनाउन चाहेको, तर डाइरेक्टै वर्ल्ड ब्याङ्क र IMF को चाहना चाहिँ युवराज खतिवडा नै भएको हुनाले अर्थमन्त्री युवराज खतिवडा ल्याइयो। अहिले हेर्दाखेरि विश्व पौडेलजीकै दबदबा देखियो। नभए पनि स्वर्णिम बाबुको विकल्प जुन दिन उनले भेट्छन् नि र वर्ल्ड ब्याङ्कको र IMF अनि ADBले एप्रुभ गरेको मान्छे जुन दिन उनले भेट्छन् त्यो दिन उनले स्वर्णिमलाई 1 मिनट पनि सत्तामा राख्दैनन्। किनभने स्वर्णिमलाई राख्नु भने त सारा सूचना क्याबिनेटको सूचना चुइने रहेछ, सबै रवि कहाँ पुग्ने रहेछ, सम्बन्धित शक्ति केन्द्रमा पुग्ने रहेछ, मोदीको दरबारमा पुग्ने रहेछ सबै सूचना। भनेपछि उनले राख्छन्? राख्दैनन्। अनि अर्को कुरा तपाईँलाई थाहा होला, अहिले क्याबिनेट चाहिँ पुरै डिभाइस चेक गरेर मन्त्रीहरूको खल्तीमा मोबाइल छ कि छैन अथवा उनीहरूको कुनै रहस्यमय डिभाइस छ कि रेकर्ड गर्ने, त्यो सबै चेक गरेर मात्रै डिजिटल कुराहरूमा क्लियर भएर मात्रै क्याबिनेट बैठक हुने रहेछ नि त अहिले। हो र? हो। कुनै पनि सूचना रेकर्डेड बाहिर नआओस् भनेपछि अब बालेनको सत्ता अहिले तत्कालका लागि कुनै सङ्कटमा छैन। तत्कालको लागि छैन। तत्कालको लागि उनीहरूले सङ्कट टारे, किनभने रवि लामिछाने कमजोर देखिए। रविले यो नीतिगत निर्देशन दिन खोजेकै थिए, जस्तो उनको नीतिगत निर्देशन। अब त्यो घार गुम्बा तपाईँको त्यो घार गुम्बा जुन छ तिब्बतियन मुस्ताङ नेपाली तिब्बतियन नेपाली, अब त्यो अमेरिकाले रेट्रोफिट गरेको रहेछ, त्यसलाई रिकन्स्ट्रक्सन गरेको रहेछ। त्यसलाई फोटोमा राखेर पश्चिमालाई रिजाउने, त्यस मुद्रामा राखेर 1 र 2 को सिक्कामा राखेर त्यो कदम चाले भारतलाई पनि खुसी बनाउन सकिने। किनभने अब त्यो कालापानी लिम्पियाधुराको नक्सा हटाएपछि त भारत खुसी हुने हो। अब बालेन कम त चलाक छैनन्। रविले सुरुमा मेरो कुर्सीको खुट्टा भाँच्छ, मलाई प्रधानमन्त्रीबाट हटाउँछ भनेर नेपालले पनि भारतको जमिन मिच्याछ भनिदिए। अहिले गएर कालापानी लिम्पियाधुरा अहिले त झन् तपाईँको त्यो कालापानी लिम्पियाधुराको समेटिएको नक्सा राखेकै रहन्छ मन्त्री परिषदको बैठक हुँदा, त्यो हटाएछन् यिनीहरूले। त्यो तपाईँले अस्ति नोटिस गर्नुभएको थियो, मैले पनि नोटिस गरेँ। भन्ने बित्तिकै बालेनले अमेरिका र भारत दुवैलाई रिजाएको अवस्था छ। त्यही कारण अमेरिका र भारतसँग दाल गल्दैन भन्ने थाहा पाएर बालेनले जति दबाब दिए पनि अहिले तत्काल पार्टीबाट निकाल्न नचाहेका अमरेश सिंहको कान फुकेर चाइनिजले पठायो र रवि आत्तिँदै चाइना जान खोजेका हुन्। ल थ्याङ्क यू भेरी मच पुनेजी। ल धेरै धेरै धन्यवाद। र अन्तिममा अब हामीले यति भनौँ कि वास्तवमा भन्ने हो भने यो सत्ताको जटिल राजनीतिक खेल नबुझेर मान्छे धेरै अल्बलिए। के हुन्छ कसो हुन्छ, धैर्यता राख्नुहोस्, जे हुन्छ राम्रै हुन्छ भनेर हामी सोच्न त सोच्छौँ, तर राम्रो गर्ने हाम्रो ल्याकत तागत छ कि छैन। अन्तिममा एउटा कुरा मैले भन्नै पर्ने भयो, तपाईँले पनि यो विषय पहिला उठाउन चाहनु भएको थियो होला, बिर्सिनु होला। अनि राम जानकी मन्दिरमा 20औँ वैवाहिक वर्षगाँठ मनाउन क्रिस्चियन धर्मावलम्बी जसले गाई पनि खान्छन्, बेलायती राजदूत त गएका रहेछन् त, त्यहाँ त भव्य स्वागत भएको रहेछ त। गाई खानेलाई स्वागत, अब
यो डेन्जर पक्ष हो, यो धेरै विवादमा पनि ल्याउनु हुँदैन जस्तो लागेर मैले नउठाएको हो। तपाईँलाई एउटा कुरो भन्दियो, हामीले तपाईँसँग अस्तिको मैले इन्टरभ्यूमा त्यहाँ दोस्रो गौर काण्ड हुनबाट जोगियो भन्दा मान्छेले यसलाई एक्जाजरेसन ठाने नि। आज हर्क साम्पाङले त भन्नुभयो ठुलो रक्तपात रोकियो त्यहाँ। अब उहाँले त च्यालेन्ज पनि गर्नुभएको छ, भनेको मतलब उहाँले हिंसा फैलाउने कुरा होइन। माता पाथिभराको दर्शन गर्न जाँदा, बराह क्षेत्रमा जाँदा हामीले प्रतिबन्ध लगाउनु पर्ने? हामी त मार्शल रेसका सन्तान हौँ, लडाकुका सन्तान हौँ, हामी झुक्दैनौँ, हामी मार्न मर्न पनि तयार छौँ भन्ने बित्तिकै यहाँ त साम्प्रदायिक दङ्गा भड्काउन दोस्रो गौर बनाउनको लागि कोसिस भएको। तर त्यहाँका गौर बनाएर त फाइदा छैन नि सर। यो त कस्तो हो भने जातीयताको आधारमा, धार्मिक युद्धको आधारमा चाहिँ देश टुक्राउने खेल जस्तो। त्यही गर्न त पश्चिमा र भारतले खोजिरहेको छ यहाँ। किनभने मधेस एकातिर हिन्दू भन्ने मधेस टुक्राइदिने होइन, अनि थेप्चो जति उकालोतिर, चुच्चे जति ओह्रालोतिर लाग्ने होला। अब यहाँ फेरि हेर्नुहोस्, पहाडियाको नाउँमा मार्शल रेस राई लिम्बूलाई एट्याक गरेपछि त्यसको परिणाम के हुन्छ भन्ने डिप स्टेटलाई थाहा छ। त्यसको परिणाम भनेको उताबाट फेरि मधेसी मूलका मान्छे खेद्छन् अनि क्रस बोर्डर क्राइम नेपालमा प्रशस्त हुन्छ भनेपछि नेपाललाई चौतर्फी रूपमा हिंसा र तनावमा पारिदिने र नेपाललाई फेल्ड स्टेट गराउने उनीहरूको चाहना थियो। हर्कले अलिकति बुद्धिमत्तापूर्ण कदम संयमता अपनाए उहाँ। त्यहाँ मुठभेडमा जानुभन्दा पनि उहाँ सडकको फर्केर आउनुभयो होइन। माताले चाहनुभयो भने कुनै दिन दर्शन होला भनेर उहाँले लेख्नु पनि भयो। त्यो भनेको सम्भावित झडपलाई चाहिँ टारेकै। उहाँको चलाखी हेर्नु न, पहिला ब्रिफिङ लिनुभएछ प्रशासनसँग, त्यहाँको स्थलगत अध्ययन गर्न आफ्ना साथी पठाउनु भयो। ब्रिफिङ लिँदै उहाँले त्यति राम्रो सङ्केत पाउनु भएको थिएन, त्यसकारण आफू जानु भएन। उहाँ गएको भए त त्यहाँ त के, तपाईँ यसो सिन हेर्नु, सुरुमा 8 जना देखिए, त्यसपछि 20 जना देखिए, अनि 100 जना जति उनीहरू झ्याप्पै आइहाले। भनेको मतलब त्यहाँ हजारौँ मान्छे चाहिँ गौरमा सुरुमा मान्छे त्यहाँ थिएन नि। त्यो गौरकै जस्तो गर्नुको लागि ठ्याक्कै गौरमा जस्तो हो। त्यही मार्ने रहेछन् त्यहाँ सिद्ध्याउँथे, किनभने त्यो भिड फेरि त्यहाँ सिद्ध्याउने मान्छे तपाईँले जति भिडियो खिचे नि केही हुँदैन। सबै क्रस बोर्डर क्राइम गर्न सिद्ध हस्त भारतका डनहरू हुन् तिनीहरू, सीमा पारी भारतबाटै। त्यहाँ अनि अर्को कुरो सत्ता मौन हुन्छ त्यहाँ, किनभने सत्ताको भूमिका निष्क्रिय जस्तो देखिन्छ, तर उसले आन्तरिक रूपमा अप्रत्यक्ष रूपमा सहयोग गरे जस्तो हुन्छ। उसलाई त हर्क साम्पाङ सिद्ध्याउनु छ नि त, अनि त्यो त सजिलो पनि भयो उसलाई। अनि फेरि धार्मिक हर्कलाई केही हुने बित्तिकै फेरि सिङ्गो समुदाय उठ्छ, उताबाट जातीय युद्ध सुरु हुन्छ, त्यो देखिहालिन्छ। र उनीहरूले पनि के भन्छन्, एउटा क्रिस्चियन यो मान्छे चाहिँ सुँगुर खाने, गाई खाने मान्छे हो, यसलाई कहाँबाट त्यहाँ पस्न दिएको भनेर फेरि उनका कता 2015तिर गाई खाने कुरो गरे भनेर स्ट्याटस कुदाइरहेछन् त्यहाँ होइन। त्यसकारण त्यहाँ चाहिँ हर्क साम्पाङको चलाखीले सायद भगवान्ले उहाँलाई त्यो सद्बुद्धि दिनुभयो, त्यसकारण त्यहाँ ठुलो अनिष्ट टर्यो है। ल थ्याङ्क यू।